परमेश्वरको वचनबाट हित उपदेश 29:27 पदबाट हामीले सिक्दैछौ दुष्टता र धार्मिकताको तुलनालाई परमेश्वरको वचनबाट हामीले सिक्दैछौ दुष्टता के हो धार्मिकता के हो भन्ने कुरा अनि त्यसलाई हामीले कसरी चिन्छौ त भन्ने कुरालाई हामीले सिक्दैछौ किनभने हामीले परमेश्वरको वचनलाई जानेन भने हामीले दुष्टता र धार्मिकताको भिन्नतालाई पनि हामी बुझ्दैनौ तर जब हामी परमेश्वरको वचनलाई बुझ्छौ त्यहाँदेखि चाहिँ हामीले छुट्याउन सक्छौ आज प्रभुको वचनले हामीलाई भनेको छ कि मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ राम्रो हुँदा हुँदै पनि हामी राम्रो मान्छेहरू हुँदा हुँदा पनि जब हामी ज्ञानको कमी हुन्छ हामीलाई हामी विनाशमा पुग्छौँ र परमेश्वरले त्यो नहोस् भनिकन परमेश्वरले हामीलाई परमेश्वरको व्यवस्था दिनुभएको छ अनि हामीले दुष्टता र धार्मिकताको तुलनाहरूलाई हामीले हेरिरहेका छौँ र त्यो त्यही कन्टेक्स्टमा हामीले यीशु ख्रीष्टले सिकाउनु भएको कुरालाई हामीले सिक्दैछौँ हामीले यीशु ख्रीष्टको शिक्षामा रहेनौँ भने चाहिँ त्यो मान्छेदेखि चाहिँ बाइबलले होसियार भनेको छ जुन चाहिँ मान्छे अगाडि बढ्न चाहन्छ तर यीशु ख्रीष्टको शिक्षामा रहँदैन त्यससँग चाहिँ परमेश्वर हुनुहुन्न भनेर परमेश्वरको वचनले भनेको छ अनि बाइबलले त्यसलाई होसियार पनि भनेर हामीलाई बताएको छ त हामीले यीशु ख्रीष्टको शिक्षालाई हेर्दैछौँ अनि त्यो सन्दर्भमा हामीले मत्तीको किताब 5:30 हिजो हामीले हेर्यो दाहिने हात भनेको चाहिँ के हो अधिकार भन्ने कुरा के हो अनि परमेश्वरले चाहिँ हामीलाई भूमिका मात्रै दिनुभएको छैन प्रभुले चाहिँ हामीलाई दायित्व पनि दिनुहुन्छ थुप्रोपल्ट हामी भूमिका निभाउँछौँ तर दायित्व पुरा गर्दैनौँ त यस कारणले गर्दाखेरि हामी भूमिका मात्रै निभाउने मानिसहरू होइन हामी दायित्व पनि निभाउने व्यक्ति हुनपर्छ अनि हामीले त्यो यही वचनलाई मत्तीको किताब 5:31 प्रभु यीशु ख्रीष्टले भन्नुभयो अनि यसो पनि भनिएको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्ला त्यसले उसलाई त्यागपत्र लेखिदियोस् तर म तिमीलाई भन्दछु आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरेकोसित विवाह गर्ला त्यसले व्यभिचार गर्ने छ सो यो कुरा प्रभुले भन्नुभयो लमा अनि अब यो कुरालाई हामी सबैजनाले बुझ्नु जरुरी छ विवाह भन्ने कुरालाई परमेश्वरले एकदमै गम्भीरतासँग लिनुहुन्छ विवाह भन्ने कुरालाई परमेश्वरले एकदमै गम्भीरतासँग लिनुहुन्छ अनि त्यो इन्स्टिट्युसन चाहिँ त्यो सम्बन्ध चाहिँ अति नै शक्तिशाली सम्बन्ध हो किनभने परमेश्वरले अन्तमा गएर थुमा र मण्डलीको विवाहमा बाइबलको कुरा घटनाहरू त्यो ग्रान्ड इभेन्ट चाहिँ कहाँ सिद्धिन्छ भन्दाखेरि थुमा र मण्डलीको विवाहमा सिद्धिन्छ र विवाह भन्ने कुरा हुनुभन्दा पहिला परमेश्वरले आफ्नो दुलहीलाई यति साह्रो प्रभु यीशु ख्रीष्टले आफ्नो दुलहीलाई यति साह्रो सिँगार्ने तयारी पार्ने क्रममा हुनुहुन्छ अहिले सिक्दै गरेको शिक्षा पनि त्यही नै हो त यहाँ वचनले के भन्दैछ हेर्नुहोस् यहाँ वचनले हामीलाई भन्दैछ कि मत्तीको किताब 5:31-32 पदलाई हामीले स्पिरिचुअल इन्टरप्रिटेसनमा यो पनि हेर्दैछौँ डिभोर्स भन्ने कुरालाई अब पुरानो समयमा चाहिँ डिभोर्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसलाई कसै मन परेन भने चाहिँ उसले डिभोर्स लेटर लेखेर दिन्थ्यो तर डिभोर्स लेटर लेखेर दिने भन्नेसम्म मात्रै कुरालाई हामीले भेटाउँछौँ अब यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु किनभने ललाई मान्छेले पढेकै छैन ललाई नपढेको कारणले गर्दाखेरि यसको सन्दर्भलाई बुझेको हुँदैन डिटरनोमी व्यवस्थाको किताब 24 के भन्ने लेखेको छ 24:1 हेर्नु सबैजनाले व्यवस्था 24:1 यसरी लेखेको छ कुनै मानिसले कुनै स्त्रीलाई लिएर उसलाई विवाह गर्छ अनि यस्तो होला उसमा
केही अशुद्ध कुरा पाएको हुनाले त्यसको दृष्टिमा ऊ अप्रिय भए भने उसलाई एउटा त्यागपत्र लेखोस् र त्यो पत्र उसको हातमा दियोस् र उसलाई आफ्नो घरबाट पठाइदियोस्। सो अगाडिबाट चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ एउटा डिभोर्स भन्ने कुरा चाहिँ कसरी मान्छेले गरिरहेको थियो भन्दाखेरि चाहिँ उसलाई डिभोर्स दिनु मन पर्यो भने चाहिँ उसले डिभोर्स लेटर लेखेर दिन्थ्यो उसको पत्नीलाई। डिभोर्स लेटर लेखेर दियो अनि घर पठाइदिन्थ्यो है। तर त्यो डिभोर्स त्यति मात्रै चाहिँ थिएन त्यसको फाउन्डेसन। त्यो भन्दाखेरि डल्लै त्यो च्याप्टरमा राम्रोसँगले हेऱ्यो भने त्यसको डल्लै ल दिएको छ। तर मान्छेले चाहिँ खालि पतिले पत्नीलाई डिभोर्स दिनु पाउँछ भन्ने माथिको फर्स्ट लाइनलाई मात्रै पढिरहेको थियो। तर वास्तवमा ल अनुसार हो भने चाहिँ त्यो डिभोर्सको भ्यालिड रिजन चाहिँ इभन लमा पनि चाहिएको थियो। व्यवस्था अनुसार पनि त्यसको एउटा एकदमै के भन्नु एउटा कारण हुनुपर्थ्यो, सही कारण हुनुपर्थ्यो। कारणै बिना चाहिँ विवाह विच्छेद हुन पाउँदैन थियो। आजको दिनमा विवाह गर्नु र विच्छेद हुनु त एउटा एकदमै सामान्य कुराहरू भइरहेको छ। मान्छेले विवाह गर्दै छोड्दै एउटाले कुनै कसलाई विवाह गरेर कुनै कसलाई विवाह गरे यति विघ्न विवाहको फाउन्डेसन भत्केको छ। त्यसले गर्दाखेरि के भइरहेको छ त्यस्तै त्यही श्राप मानिसहरूमा सरेर सरेर पुस्ता पुस्ता सरेर गएको छ। अनि सैतान चाहिँ त्यो फाउन्डेसनलाई सैतानले सधैँ नै च्यालेन्ज गर्न चाहन्छ। अब यहाँ नानी केटाकेटीहरू पनि छ यो कुरालाई सुन्दै गर्दाखेरि, अन्त अब यो नानीहरूसँग चाहिँ के यसको सम्बन्ध भनेको नानीहरूलाई म यहाँ एउटा कुरा बताउन चाहन्छु। फ्यामिलीको जुन चाहिँ फाउन्डेसन छ, परिवारको जुन चाहिँ जग छ, त्यो चाहिँ त्यो फाउन्डेसन हो जुन चाहिँ जगमा चाहिँ परमेश्वरको सबै प्रतिज्ञाहरू चाहिँ आउँछ। जति पनि राज्यको प्रतिज्ञाहरू छ, सिद्धान्तहरू छ, त्यो चाहिँ कुन चाहिँ वेदीमा त्यो सुरु हुन्छ भन्दाखेरि चाहिँ एउटा परिवारको वेदीमा सुरु हुन्छ। सो कतिपल्ट यसरी प्रार्थना गर्नु, शिक्षामा बस्नु, वचन सिक्नु मान्छेलाई मन पर्दैन। मान्छेको स्वभाव के हुन्छ, अल्छी लाग्छ। हाँस्नु हो भने, ठट्टा गर्नु हो भने उसलाई मजा लाग्छ, तर प्रभुको कुरा सिक्नु भने निकै गाह्रो पर्छ। बलिदान, त्यसले गर्दाखेरि बलिदान भनेको चाहिँ वेदी र बलिदानको सम्बन्ध छ। वेदीसँग चाहिँ जहिले पनि बलिदान जोडेकै हुन्छ। त्यो सजिलो पनि छैन, मन पनि पर्दैन। एउटा गोरु आफै आएर बलिदान हुन्छ हजुर? हुँदैन नि। त्यो त त्यो आगो छेउमा जानु पनि चाहँदैन, त्यो आगो देख्ने बित्तिकै हुन्छ भागिहाल्छ। त्यसलाई बलिदान गर्नुलाई त त्यसलाई बाँधेर ल्याएर तन्काएर बाँध्नुपर्ने हुन्छ। अन्त त बाइबलमा लेखेको छ बलिदानको पशुलाई तन्काएर बाँध भनेको छ, भजन सङ्ग्रह 118 त नोबडी लाइक्स, कसैलाई पनि मन पर्दैन। अब सुन, यो कुरालाई हामीले किन हाम्रो फ्यामिलीको लागि प्रार्थना गर्नुपर्छ, किन विवाहको लागि प्रार्थना गर्नुपर्छ नानीहरूले? मेरो आमा बाउको विवाहमा आशिष आओस्, हाम्रो फ्यामिलीमा आशिष आओस् भनेर प्रार्थना गर्नु चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ, किनभने विवाह चाहिँ त्यो अल्टर हो, त्यो वेदी हो जहाँ चाहिँ परमेश्वरको सबै प्रतिज्ञाहरू चाहिँ त्यहाँदेखि फ्यामिलीदेखि सुरु हुन्छ। प्रभुले भन्नुभयो कि पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै थोक तिमीमा थपिन्छ। त्यो थपिने ठाउँ चाहिँ कहाँ हो, कहाँ चाहिँ थपिन्छ भन्दाखेरि चाहिँ त्यो विवाहको अथवा परिवारको वेदीमा थपिन्छ। परमेश्वरको प्रतिज्ञा सुरु हुने ठाउँ नै त्यो हो। किन आज हामी यसरी बिहान बेलुका परिश्रम गरेर प्रार्थनामा भेला छौँ? किनभने यो ठाउँ नै हो जहाँ चाहिँ परमेश्वरको आशिष चाहिँ खनिन्छ। एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा पानी बग्दै गरेको ठाउँ छ, एउटा खोलालाई तिमीले देख्यौ, यति साह्रो फ्रेस पानी बग्दैछ। त्यो फ्रेस पानी चाहिँ तिमीले ल्याउनु हो भने चाहिँ तिमीलाई के चाहिन्छ, वाट डु यु निड? हजुर, होइन, त्यो पानीलाई ल्याउनु हो तिम्रो घरमा, त्यो एकदम पानी ल्याउनु हो भने के चाहिन्छ, एउटा भाँडा चाहिन्छ। त्यो भाँडामा थाप्यो भने मात्रै तिमीले बोकेर ल्याउन सक्छौ। देख्दैछौ सफा पानी पनि छ,
है त्यो पानी एकदम त्यो पानी खाने बित्तिकै चङ्गाइ पनि हुन्छ त्यो पनि देख्दैछौ तर तिम्रोमा भाँडा छैन भने चाहिँ के हो हेर्नु मात्रै हो या तिमीले चाख्नु मात्रै हो अरूहरूले चाख्नु पाएन तर यदि त्यो पानी तिम्रो जीवनमा ल्याउनु हो भने चाहिँ तिमीलाई एउटा भाँडा चाहिन्छ या एउटा कुनै पनि धारा चाहिन्छ या कुनै पनि एउटा पाइप चाहिन्छ या कुनै पनि एउटा कनेक्सन चाहिन्छ हो त्यो कनेक्सन चाहिँ के हो फ्यामिली हो त्यो कनेक्सनलाई चाहिँ परिवार भनेर भन्छ अन्त बाइबललाई लेखेको छ परमेश्वरले एक्लो मान्छेलाई परिवार दिनुहुन्छ भनेको चाहिँ त्यो हो त्यो भनेको चाहिँ विवाह गरिदिनुहुन्छ कतिजनालाई चाहिँ त्यो वचनलाई सन्दर्भ चाहिँ के हुन्छ ओ म एक्लो छु विवाह गरिहाल्नुपर्छ भनेर एक्साइटेड भइहाल्छ उसले कुरै बुझेकै हुँदैन खासैमा तर परमेश्वरको कुरा चाहिँ जहिले पनि परमेश्वरको शक्तिशाली कुरा चाहिँ जहिले पनि एउटा फ्यामिलीभित्र आउँछ परिवारभित्र आउँछ अन्त त्यो चाहिँ परमेश्वरले लिनुहुने एकदमै गम्भीर राज्यले परमेश्वरको राज्यले परमेश्वरको आशिषलाई ल्याउनु एउटा चुज गर्ने ठाउँ नै त्यही हो सो एउटा मान्छेको ब्रोकन म्यारेज छ टुटेको विवाह छ ब्रोकन अल्टर छ भने चाहिँ परमेश्वरको आशिष आयो भने पनि त्यो ठाउँमा ठहर्दैन पानी त बग्यो तर भाँडै नभएको कारणले गर्दाखेरि के हुन्छ त्यो ठहर्दैन पानी बग्दैछ तर त्यहाँ देयर इज नो भेसल भाँडै छैन अडिन्छ पानी बगेर जाइहाल्छ अर्कोमा कसकोमा अडिन्छ कसकोमा अडिन्छ जसकोमा भाँडा छ भेरी सिम्पल एकदमै सजिलो कुरा हो यो सरल कुरा हो सो त्यो चाहिँ सैतानले जहिले पनि भत्काउन चाहन्छ त्यो त्यस कारणले गर्दाखेरि म्यारेजको इन्स्टिट्युसनलाई चाहिँ जहिले पनि बेबिचारको स्पिरिटले अट्याक गरिरहेको हुन्छ सो हरेक विवाहको इन्स्टिट्युसनलाई सो बेबिचार भनेको हामीले थुप्रो कुराहरूलाई देख्यो बेबिचार भनेको एउटा शारीरिक बेबिचार हो फिजिकल अर्को लोभ बेबिचार हो मूर्ति पूजा बेबिचार हो अनुशासनमा नरहनु बेबिचार हो आज हामी परिवार छौँ अनुशासनमै छैन कसैलाई अब सुत्नु मन पर्यो कसैलाई प्रार्थना गर्नु मन परेन कसैलाई म त बुढु ओछ्यानमै बसेर मोबाइल हेरिबस्छु बेबिचार हो त्यो अनुशासन नै छैन जसलाई जे गर्नु मन पर्यो त्यही अब त्यो बेबिचारलाई तोड्नुको लागि चाहिँ के ल्याउनुपर्छ अनुशासन ल्याउनुपर्छ अन्त त्यो अनुशासन आएपछि चाहिँ के हुन्छ त्यो अनुशासनले चाहिँ त्यो मान्छेको जीवनमा छुटकारा ल्याउँछ चङ्गाइ ल्याउँछ अन्त के भयो त्यो त्यो परिवारमा चाहिँ परमेश्वरको आशिष आउन थाल्छ स्वर्गको स्वर्गले राखेको हरेक धनहरू आउन थाल्छ स्वर्गले आज किन मान्छेहरू पैसा कमाउनुलाई विदेश देश विदेश जान्छ पुरा पैसा कमाउँछ गएर तर भए पनि खै बनिँदैन त परिवार किन किनभने उसले संसारको धन मात्रै कमायो तर स्वर्गबाट आउने परमेश्वरको राज्यबाट आउने कुराको अर्थै बुझेन उसले उसले सम्झ्यो म यति पैसा कमाउँछु इन्डियामा एक रुपियाँ कमाएर अमेरिकामा एक रुपियाँ कमायो भने त त्यहाँ त कति फरक छ फर्स्ट म अमेरिकामा कमाउँछु केलाई छोडेर गयो परिवारलाई छोडेर गयो तर परमेश्वरको राज्यको धन त अमेरिकाको डलर भन्दा पनि ठुलो हो नि त्यो चाहिँ कहाँ आउँछ वास्तवमा परिवारमा आउँछ अब त्यो कुरालाई बुझेन अन्त के भयो उसको हिसाबले गयो त्यहाँदेखि के हुन्छ फर्स्टमै विवाह भत्किन्छ छोराछोरीहरू कतातिर हो आमा बाउ छैन है पति कत्ना अब कतातिर छ पत्नी कतातिर छ के भयो अब आफ्नो आफ्नो छ सो के भयो त्यो इन्स्टिट्युसनलाई भत्केपछि सैतानले अफर गर्न सक्ने कुरा चाहिँ दिन्छ पुरा संसारले दिन सक्ने कुरा चाहिँ तर त्यसको मूल्य चाहिँ के हुन्छ पारिवारिक एउटा वेदी पारिवारिक सम्बन्ध त्यस कारणले गर्दा हामीले हाम्रो परिवारहरूलाई प्रार्थना गर्नुपर्छ त्यस कारणले गर्दाखेरि हाम्रो परिवारको जगहरू सही हुनुपर्छ त्यस कारणले गर्दाखेरि विवाह गर्नु अत्तालिनु हुँदैन किनभने तिमी रङ व्यक्तिसँग रूप रङलाई मात्रै हेरेर विवाह गर्यो भने एक दिन के हुन्छ त्यसले तिम्रो मनमा असन्तुष्टता ल्याउँछ सो व्यवस्थामा पनि के थियो त्यति बेला एउटा मान्छेले विवाह गर्यो र उसले उसमा केही अशुद्ध कुरा पायो भने चाहिँ अनि उसको दृष्टिमा अप्रिय भयो भने चाहिँ उसलाई एउटा त्यागपत्र लेखोस् र त्यो उसको हातमा दियोस् र उसलाई आफ्नो घरबाट पठाइदियोस् त्यसरी गर्थ्यो पुरानो समयमा
तर त्यो चाहिँ प्रुभ हुनुपर्थ्यो फेरि अनि अनि त्यसको घरबाट निस्केपछि ऊ गएर कुनै अर्को मानिसको स्वास्नी हुन सक्छ अनि यस पछिल्लो लोग्नेले उसलाई घृणा गरेर उसलाई एउटा त्यागपत्र लेखेर उसको हातमा दियो र उसलाई आफ्नो घरबाट पठाइदियो भने अथवा उसलाई आफ्नो स्वास्नी तुल्याएर यो पछिल्लो लोग्नेले लोग्ने मर्यो र उसलाई पठाइदिने उसको पहिला लोग्ने ऊ अशुद्ध भइसकेपछि उसलाई फेरि आफ्नो स्वास्नी तुल्याउन पाउने छैन किनकि परमप्रभुको दृष्टिमा यो घृणित कुरा हो अनि जुन देश परमप्रभुले तिमीहरूलाई पैतृक सम्पत्तिको रूपमा दिनुहुन्छ तिमीले पाप गर्न नलाउनु सो के भन्दैछ त्यति बेला पनि त्यो एउटा व्यवस्था थियो त्यो त्यति मात्रै थिएन तर अझै अर्को व्यवस्थाले के भन्थ्यो भने चाहिँ उसकोमा चरित्रहीन भएको प्रमाण उसले प्रमाण गर्नु पर्थ्यो एउटा स्त्रीलाई छोड्दै गर्दाखेरि यो स्त्री चाहिँ चरित्रहीन रहेछ भनिकन प्रमाण गर्नु पर्थ्यो यदि त्यो चरित्रहीन छ भने साँच्चै नै त्यति बेला समयमा के गर्थ्यो त्यो स्त्रीलाई चाहिँ उसकै घरको संहारमा लगेर ढुङ्गाले हिर्काएर मारिदिन्थ्यो त्यो भनेको चाहिँ के हो आमा बाउले चरित्र सिकाएन लाजको कुरा घरको संहारमा छोरीलाई ढुङ्गाले हिर्काएर मार्नु चाहिँ अब कसलाई लाज हुन्छ परिवारलाई किन अनुशासन सिकाएन नि त विवाहको भ्याल्यु सिकाएन ऊ जतासुकै जोसुकैसँग लागिरह्यो अनि त्यो कुरा चाहिँ एक दिन प्रमाण भयो अब बाइबलले भन्छ लुकाएर लुक्ने कुरा केही पनि छैन ढाकिएर प्रकट नहुने कुरा केही पनि छैन त्यस कारणले गर्दाखेरि नि हामीले ढोङ गर्नु हुँदैन हामीले वास्तविक कुराहरू सिकाउनुपर्छ हामी ढोङ्गी भयो भने चाहिँ के हुन्छ हामी एकदम धार्मिकताको मुकुण्डाहरू लगाउँछौँ तर भित्र चाहिँ कुहिएको गनाउने फोरी मैला कुराहरू हुन्छ जीवनमा प्रभु यीशु ख्रीष्टले रगत किन बगाउनु भएको हाम्रो पापलाई धुनको लागि हाम्रो गल्तीलाई मानिकन हाम्रो जीवनलाई सुधार्यौँ र हाम्रो यदि परिवारको जगहरू सही बनायो भने चाहिँ त्यहाँ चाहिँ जहिले पनि परमेश्वरको राज्यले त्यो ठाउँमा जिम्मा लिन्छ अब परमेश्वरको राज्यले जिम्मा लिनु थालेपछि चाहिँ के हुन्छ हामी डराउनु पर्दैन किन मान्छे डराएको छ आज किन मान्छे शङ्कामा छ किन मान्छे अविश्वासमा छ भन्दाखेरि किनभने परमेश्वरको राज्यले जिम्मै लिनु पाएको छैन जुन कुरा हामी आफै जिम्मा लिन्छौँ स्वर्गले जिम्मा लिँदैन त्यो कुराको हामी सम्झिन्छौँ नि मैले जिम्मा लिएँ स्वर्गले मैले जस्तो सम्झिन्छ त्यस्तै गर्छ होइन त्यो चाहिँ रङ आइडिया हो प्रभुले भन्नुभएको छ आफ्नो सारा भरोसा परमप्रभुमा राख किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ वास्ता चाहिँ त्यो मान्छेको गर्नुहुन्छ जसले चाहिँ आफ्नो भरोसा परमेश्वरमा राख्छ आफ्नो फिक्री परमेश्वरमा राख्छ आफैले पक्रे भने चाहिँ स्वर्गले त्यो मान्छेको कुरामा हस्तक्षेप गर्न सक्दैन सो त्यस कारणले गर्दाखेरि मत्तीको किताब 5 अध्यायमा यसरी लेखेको छ प्रभुले भन्नुभयो तिमीले चाहिँ अब व्यवस्थामा चाहिँ लेखेको छ कि कसैले आफ्नो पत्नीलाई त्याग्छ भने चाहिँ उसलाई एउटा त्यागपत्र दियोस् तर प्रभु यीशु ख्रीष्टले भन्नुहुँदैछ म चाहिँ तिमीहरूलाई भन्दैछु जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसले त्यसलाई व्यभिचारिणी तुल्याउँछ र उसले त्यसलाई त्याग गरेकोसित विवाह गर्ला त्यसले व्यभिचार गर्दछ सो त्याग्नु पाउँदैन त्याग्नु पाउँदैन एउटा होली कभनेन्ट एउटा होली म्यारेजको भ्याल्युलाई बुझाएको छ यहाँ अन्त कतिजनाले चाहिँ विवाह गर्छ मन परेन उसलाई आफ्नो पत्नी मन परेन या पति मन परेन भने के गर्छ कारणहरू खोजिरहन्छ त्याग्ने फर्स्टमा त निन्दा गर्न थाल्छ फर्स्टमा त मेरो यो भएन त्यो भएन त्यो भएन त्यहाँदेखि के हुन्छ बिस्तारै बिस्तारै अरू कुराहरूमा फस्छ थुप्रोजनालाई मैले काउन्सिलिङ गरेको छु गर्छु अझै पनि उसको पति अलरेडी उसको पति छ अर्को ठाउँ फेरि अर्कोसँग विवाह गरिरहेको छ विदेशमा अर्कै परिवार स्वदेशमा अर्कै परिवार के भइरहेको छ फेरि त्यति मात्र होइन त्यो सबै भएर फेरि नेतृत्व पनि गरिरहेको छ कतिजनाले त फेरि लिडर पो भएर बसिरहेको छ धर्मगुरु पो भएर बसिरहेको छ कोसँग चाहिँ ढोङ गरेको कोसँग चाहिँ ठट्टा गरेको परमेश्वरको त ठट्टा हुँदैन भनेको छ बाइबलमा मान्छेले जे रोप्छ त्यसको कटनी गर्छ मान्छेले रोपिरहेको छ गलत कुराहरू म सधैँ मेरो छोराछोरीलाई भन्छु यो कुरा सिकाउँछु गलत कुरा नरोप
तिमीले कमजोरीमा छरेको चाहिँ जहिले पनि शक्तिको साथमा कटनी हुन्छ। असल कुराहरू पनि तिमी दुर्बल हुँदा हुँदै पनि गर्यो भने त्यसको परिणामहरू ठुलो हुन्छ। किन? किनभने बिउ त सानो हुन्छ नि, बोट त के हुन्छ, ठुलो हुन्छ, फसल ठुलो हुन्छ। अब धार्मिकताको बिउ रोपेको छौ कमजोरीको साथमा भने पनि धार्मिकताको फसल ठुलो हुन्छ। तर तिमीले धार्मिकताको अधार्मिकताको बिउ पनि अलिअलि थाहा नपाएको जस्तो गरेर अट्टेली गरिरहन्छौ, ढिट गरिरहन्छौ भने चाहिँ एक दिन के हुन्छ, त्यसको फल पनि फसल पनि ठुलो हुन्छ। अन्त तिमीले पनि त्यसै गर्यौ त भने मैले कहाँ गर्छु, त्यति साह्रो त गर्दैन। हो, तिमीले त्यति साह्रो गरेको थिएनौ होला, तर त्यो बिउ चाहिँ तिमीले रोपेकै हो। सो एभ्री सिड द्याट यु सो, तिमीले हरेक बिउ जो रोप्छौ त्यसको चाहिँ कटनी गर्छौ। अब यो एउटा विवाहको एउटा फ्यामिलीको फाउन्डेसनलाई बुझ्नु चाहिँ हामीले एकदमै जरुरी छ। त्यो बुझ्यो भने मात्रै हामी प्रार्थना गर्छौँ, नत्र भने हामी प्रार्थना गर्दैनौँ। हामी के भन्छौँ, प्रभु मलाई आशिष दिनुहोस्। आशिष कहाँ दिनु? तिमीले आशिष चाहिँ कहाँ दिनु? हातमा दिनु, निधारमा दिनु, ढाडमा दिनु, मुटुमा दिनु? हजुर, आशिषलाई ग्रहण गर्ने एउटा ठाउँ छ, आशिषलाई ग्रहण गर्ने एउटा फाउन्डेसन छ, अनि त्यो फाउन्डेसनलाई चाहिँ परिवार भनेर भनिन्छ। अनि शैतानले चाहिँ त्यही नै भत्काइदियो भने, त्यही भाँडै भत्काइदियो भने चाहिँ परमेश्वरको आशिष नै आयो भने पनि उसको भाँडामा केही पनि ठहर्दैन। अब अघिदेखि भन्नु खोजेको कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले वी निड टु प्रे फर आवर फ्यामिली, हामीले हाम्रो परिवारको लागि प्रार्थना गर्नु आवश्यक छ, परिवारको लागि। सो कतिपल्ट कतिजना नानीहरू अब हुर्किँदै जान्छ किशोर अवस्थामा पुग्दै गर्दाखेरि, अलिकति टिन एजमा पुग्दै गर्दाखेरि उसले यसो उसको त्यो सेन्सेसहरू पनि डेभलप हुन्छ, जहाँ चाहिँ उसले अर्कोपट्टिको मान्छेलाई, केटा हो भने केटी मन पराउँछ, केटी हो भने केटा मन पराउँछ। त्यो एउटा के भन्नु, टिन एज या त्यो क्रस गर्दै गर्दाखेरि मान्छेको लाइफमा त्यो हर्मोन्सहरू पनि एक्टिभेट हुन्छ। अब आजको दिनमा त बेबिचारको लेभल योसम्म पुग्यो, अब केटाले केटै मन पराउँदैछ, केटीले केटी नै मन पराउँदैछ। अब के भयो, उसको उमेर पनि पुगेको छैन, सम्बन्धहरू त्यस्तो छ, कानुनहरू बनिसक्यो। अब यो कानुनहरू बनिसक्यो अनि त्यो चाहिँ महाव्यभिचार हो भनेर परमेश्वरको वचनले भनेको छ, त्यस्तो काम गर्नेहरू चाहिँ नरकुण्ड जान्छ भनेको छ। तर त्यो कुरा नर्मल हुँदै जाँदैछ, त्यो कुरा सामान्य हुँदै जाँदैछ। मान्छेले के गर्दैछ, त्यसलाई सामान्य रूपमा त्यसलाई एक्सेप्टेन्स दिइरहेको छ, त्यो केही पनि होइन जस्तै नै मान्छेले ट्रिट गरिरहेको छ। तर त्यो चाहिँ परमेश्वरको अगाडि घृणित कुरा हो, घृणित कुरा हो। अब यो कुरा हामीले परिवारमा सिकेनौ, यो कुरा परिवारमा भनेन भने के हुन्छ, आज म बाउ भएर नि मेरो छोराछोरीलाई यो कुरा सम्झाइन भने त्यो कुरा चाहिँ भोलि उसको साथीले सम्झाउँछ जसलाई चाहिँ केही पनि अनुभव छैन। सुन, फ्यामिलीको इम्पोर्टेन्स यहाँ छ। मैले आज मेरो छोरालाई मैले बताइनँ, केटा विवाह गर्नु हुँदैन, केटी विवाह गर्नु हुँदैन, पाप हो त्यो, त्यस्तो गर्नेहरू नरकुण्ड जान्छ। तिमी किशोर अवस्थामा हुँदा, तिमी टिन एजमा हुँदा, या तिम्रो युथमा तिमी केटा छान्ने, केटी छान्ने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने प्रक्रिया गर्नु हुँदैन, त्यसले तिमीलाई नरकुण्डमा पुर्याउँछ भन्ने चाहिँ मैले सिकाइन भने चाहिँ उसको साथीले चाहिँ के भन्छ, बनाउन, कस्तो मजा आउँछ, उसको पनि छ त, त्यसले चाहिँ छैन, के भयो, उसलाई गलत एक्सपिरियन्सेसहरू दिँदैछ, उसले केही पनि अनुभव नै नगरेको मान्छेकोबाट सुन्दैछ। तिमी एउटा हवाई जहाजमा चढ्नु आँटेको छ, एरोप्लेनमा, तर त्यो एरोप्लेनको पाइलटले चाहिँ एरोप्लेन नै उडाउनु जान्दैन अरे भन्ने तिमीले थाहा पायो भने चढ्छौ? हजुर, किन? एरोप्लेन हो त, उड्छ त, किन नचढ्ने? हजुर, अन नै गर्न सक्दैन, गुड। अरू किन नचढ्ने? इजकेल, हजुर, त्यो एक्सिडेन्ट हुन्छ, तर सम्बन्धको एरोप्लेनहरूमा मान्छे चढिरहेको छ त्यसरी नबुझिकन, कुरै बुझेको छैन, चढिरहेको छ, जानेकै छैन। त्यो त पाइलटले त त्यसको त्यो ढोका पनि उगार्नु जान्दैन, एरोप्लेनको ढोका पनि खोल्नु जान्दैन, तर त्यही पाइलटकै फेरि के भन्छ, एरोप्लेनमा सबैजना चढिरहेको छ,
छोडिराख्छ किन किनभने त्यो पाइलट ह्यान्डसम छ, त्यसको रङ्गीन छ केस, हामीलाई हाँस उठ्छ नि है, भेरी फनी. आज सारा संसारले बिटिएसलाई फलो गरिरहेको छ त, उनीहरूको फ्यामिली छ, उनीहरूको सक्सेसफुल फ्यामिली छैन, तर किन उनीहरूले गीत गाउँछ नि त, अन्त कोरियन भाषामा गीत गाउँछ, कस्तो राम्रो गीत गाउँछ, कस्तो दामी ड्रेसअप छ, केस कस्तो सिल्की छ. अब तिमी एरोप्लेनमा चढ्दै गर्दाखेरि चाहिँ पाइलटको केस हेऱ्यौ, पाइलटको नङ हेऱ्यौ, पाइलटले कुन चाहिँ ब्रान्डको लुगा हेऱ्यो लाउँछ हेऱ्यौ भने चाहिँ के भयो, नाश हुन्छ. सुन, हो त्यस्तै हो, तिमीले नि तिमीले परिवारको भ्याल्युलाई नबुझिकन निर्णयहरू लिन. हामीलाई अहिले यो कुराहरू सुन्दै गर्दाखेरि हाँस उठ्छ, तर वास्तवमा हाम्रो जीवनको निर्णयहरू चाहिँ त्यो फाउन्डेसन्सहरूमा हामीले लिँदै गरेको हुन्छ. किन किनभने तिम्रोमा अनुभव छैन, तिमीले बुझेकै छैन, परिवारको भ्याल्युलाई बुझेको छैनौ. परमेश्वरले बनाउनु भएको वान अफ द स्ट्रङ्गेस्ट इन्स्टिट्युसन चाहिँ फ्यामिली हो, परिवार हो. परमेश्वरले के गर्नुभयो मानिसलाई बनाउँदै गर्दाखेरि, के कसरी बात गर्नुभएको छ, आउ हामी मानिसलाई हाम्रो स्वरूपमा बनाऊ, फ्यामिली अफ गॉड बात हुँदैछ यहाँ. अहिले परिवारमा बसिकन आऊ हामी केही कुरालाई निर्माण गरौँ. मैले त्यो दर्शन मेरो छोराछोरीलाई बाँटेँ, मेरो भाइ बहिनीलाई बाँटेँ भने के हुन्छ, त्यो निर्माण सजिलो भएर जान्छ. किन सबैजना मिलेर गर्दैछ, यो यस्तो हो, एउटा दर्शनलाई सेयर गर्दैछ. तर त्यो कुरालाई चाहिँ म एक्लै गर्ने कोसिस गरेँ भने चाहिँ त्यसले मलाई भार पनि ल्याउँछ, त्यसले मलाई भत्काउँछ पनि, अनि नचाहिँदो बिचमा चट्टुहरू पनि पस्छ, जसको कारणले गर्दाखेरि गरेको कार्यहरू सबै नाश हुन सक्छ. सो परमेश्वरको वचनले पनि हामीलाई भेरी क्लियरली, परमेश्वरको वचनले पनि हामीलाई सफासँगले परमेश्वरको कुराहरू हामीलाई बताएको छ, सफासँगले के चाहिँ हो फाउन्डेसन भनेको. आज फाउन्डेसन अन्त बाइबलले भन्छ, यदि जगहरू नै भत्किएको छ भने चाहिँ धर्मात्माले केही पनि गर्न सक्दैन. पढौँ ल भजन सङ्ग्रह 11 छ होला सायद, एकपल्ट हेरौँ भजन सङ्ग्रह 11:3 सबैले खोल्नुहोस्, भजन सङ्ग्रह 11:3 Psalms 11 verse 3. Psalms 11 verse 3 मा के लेखेको छ, यदि जगहरू नै नष्ट हुन्छन् भने त धर्मात्माहरूले के गर्न सक्छ र. ओ मान्छेले भन्छ नि, ओ प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, मलाई पनि थुप्रोजनाले प्रार्थना गरिदिनुहोस् भनेर पठाउँछ. के प्रार्थना गर्नु त्यो पनि पठाएको हुन्छ, सजिलो छ त्यो प्रार्थना गर्नु, आमिन मात्रै भन्नुपर्छ. सबै पोइन्ट पनि पठाएको हुन्छ, यसो भनिदिनुहोस् प्रभुलाई, त्यसो भनिदिनुहोस्, अन्त सजिलो छ त्यो प्रार्थना गर्नु, आमिन मात्रै भन्नु हो. उसले भन्दाखेरि चाहिँ प्रभुले नसुन्ने होइन नि, प्रभु त जसले भनेको पनि सुन्नुहुन्छ. तर के भएको छ, जग नै भत्किएको छ, जग त भत्किएको छ. अन्त अब जग भत्किएको छ भने चाहिँ धर्मात्माले पनि केही गर्न सक्दैन. तपाईँले जस्तै धर्मात्मालाई प्रार्थना गर्न लाउनुहोस्, जग नै भत्किएको छ. जस्तै महापरमात्मालाई पनि तपाईँले प्रार्थना गर्न लाउनुहोस्, केही पनि हुँदैन, जग त भत्किएको छ, बस्ने त होइन त्यहाँ, अडिने त होइन. अन्त वचनले भन्दैछ, यदि जगहरू नै नष्ट हुन्छन् भने धर्मात्माहरूले के गर्न सक्छ. अब यो चाहिँ एउटा फाउन्डेसन हो वर्ल्डको. शैतानले चाहिँ के गर्छ, हो त्यसलाई टिप्छ टक्कै, शैतानले चाहिँ त्यसलाई नै टिप्छ. अनि शैतानलाई थाहा छ, अब मैले यदि नष्ट विनाश ल्याउनु हो भने चाहिँ के भत्काउनुपर्छ, जग. अन्त के भयो, मन पर्दैन जगमा बस्नुलाई, अलिकति जवान भयो, छोरा छोरी के भयो, आमा बाउको कुरा त एकदम आउटडेटेड, ओल्ड, नचाहिने, के भन्छ भन्छौ, साथीभाइ छ भने पनि लाज बनाइदिन्छ, त्यस्तो भन्नु पनि जान्दैन. अब त्यो फाउन्डेसन नै बुझेन उसले, उसले बुझेन. त्यहाँदेखि चाहिँ उसले के गर्छ, उसको घरको जग राम्रोसँगले हाल्नुपर्ने,
उसले चाहिँ काठ घाँस परालले फटाफट बनाउँछ। अब जग हालेर बनाएको घर चाहिँ समय लाग्छ, हामीले पर जग हालेर घर बनाउँदैछौँ तिरिखिरी बनाइदिइसके है, समय लाग्दो रहेछ पुरा। फटाफट हुन्छ भनेको त छैन फटाफट हुनु, के भयो समय लागेको लायक छ त्यो बनाउनु, टाइम लागेको लायक छ किनभने त्यसलाई बनाउनु सजि मतलब चट्टान भेटाउनु पर्यो, खन्नु पर्यो, तल माटो निकाल्नु पर्यो, निकालेको माटो कहाँ मिलाउनु पर्ने। अहिले हामीले कन्स्ट्रक्सन गर्दाखेरि यो कुरालाई अनुभव गरिरहेको छौँ, मिलाउनु पर्यो, त्यहाँदेखि त्यसमा सुता टाङ्नु पर्यो, कुनिया भेटाउनु पर्यो, कुने ढुङ्गा राख्नु पर्यो, साउल झुन्डाउनु पर्यो, थुप्रो कुरा। अब त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ निर्माणको काम छिट्टो हुँदैन, फटाफट हुँदैन, तर त्यसको ठाउँमा चाहिँ एउटा जस्ट बाँसको खुट्टी गाडेर बनाउनु हो भने चाहिँ अस्ति बनिसक्ने थियो। अस्ति हामी त्यहाँ सरेर है अब त्यहाँ बस्यो मतलब एउटा बसाइ पनि सरिसक्ने थियो होला, तर सही प्रकारले बनाउँदै गर्दाखेरि चाहिँ टाइम लाग्छ। यसरी नै आज हामी सही प्रकारले जग बसाल्दैछौँ नि, टाइम लाग्छ, सिक्नुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, अनुशासनको कुरा हुन्छ, विभिन्न कुराहरू छ। अब त्यो जब एउटा मान्छेको जीवनबाट भत्कियो त्यहाँदेखि चाहिँ के भयो, त्यो भत्किएपछि धर्मात्माले पनि केही गर्नु सक्दैन। आज थुप्रो फ्यामिलीजहरू चाहिँ त्यो छ, तर हामीसँग वचन भएको कारणले गर्दाखेरि कहाँ चाहिँ समस्या रहेछ भन्ने कुरालाई हामीले देख्न सक्छौँ। किनभने परमेश्वरको वचन चाहिँ के हो, ज्योति हो, लाइट हो। परमेश्वरको हितोपदेश 6:23 के भनेको छ, किनभने व्यवस्था चाहिँ के हो, बत्ती हो, किनभने आज्ञा चाहिँ बत्ती हो र शिक्षा चाहिँ ज्योति हो। अब त्यो बत्ती पनि छ, त्यसमा तेल पनि हालेपछि चाहिँ त्यो बत्ती बल्न थाल्छ, अनि त्यो बत्ती बलेपछि चाहिँ हामी देख्न थाल्छौँ, ए यहाँ चाहिँ भत्किएको रहेछ, हाम्रो जगहरू चाहिँ यहाँ चाहिँ सही नभएको रहेछ। अनि जब हामी त्यो ठाउँमा सही प्रकारले प्रार्थना गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ तपाईँको प्रार्थना के हुन्छ, प्रभावशाली हुन्छ, इफेक्टिभ प्रेयर भन्छ त्यसलाई चाहिँ बाइबलमा। इफेक्टिभ प्रेयर भनेको चाहिँ के हो तपाईँलाई थाहा छ, कहाँ चाहिँ के भइरहेको छ तपाईँलाई थाहा छ, कहाँ चाहिँ समस्या छ तपाईँलाई थाहा छ, कहाँ चाहिँ जग भत्किएको छ तपाईँलाई थाहा छ, कहाँ चाहिँ के कुरा चर्किएको छ, हो त्यही ठाउँमा गएर तपाईँले काम गर्न थाल्नुहुन्छ। त्यसलाई चाहिँ इफेक्टिभ प्रेयर हो। हामी चाहिँ कोही कोही बेला इफेक्टिभ प्रेयर नगरेर हामी नारा लगाउँछौँ, भुक हडताल गर्छौँ। अब भुक हडताल चाहिँ कति बेला गर्छ भन्दाखेरि संसारमा चाहिँ तिम्रो कुरा कसैले पनि सुनेन भने के भन्छ, अब म नखाएर मरिदिन्छु हडताल बसेर, अनि म मऱ्यो भने चाहिँ त्यहाँदेखि त्यसको दोष चाहिँ जसले कुरा सुनेको छैन त्यसमाथि लाग्छ। परमेश्वरको अगाडि पनि थुप्रैजनाले भुक हडताल गरिरहेको हुन्छ, कतिजनाको लागि फास्टिङ त भुक हडताल भइरहेको हुन्छ, किन प्रभु म यहाँ भोकै बस्दैछु है, तपाईँले त यो मेरो त दिनै पर्छ उत्तर। अन्त हामी प्रचार पनि त्यस्तै गर्छौँ है, बिना उपवास यो कुराहरू निस्किँदैन। जग चाहिँ भत्काइरहेको छ अनि उपवास प्रार्थना गरिरहेको छ। सुन्नुहोस् पहिला मिलाप गर्नुहोस्, त्यहाँ पहिला मिलाप गर्नुहोस्, तपाईँको विवाहलाई सही बनाउनुहोस्। कतिजना मान्छे के गर्छ, विवाहको फाउन्डेसन नै भत्काइरहेको छ, पुरा फास्टिङ बसेर चाहिँ म जित्छु भन्छ, पहिला त्यो बेहोरा सुधार्नुहोस्, त्यहाँदेखि चाहिँ काम हुन्छ कि हुँदैन तपाईँले देख्नुहुन्छ। नत्र भने चाहिँ नि फास्टिङ होइन, त्यो चाहिँ भुक हडताल हो, भुक हडताल। अब भुक हडतालमा पनि यसो हेर्छ सरकारले, मानिलिनुहोस् तपाईँले एउटा सरकारी नियमको विरुद्धमा भुक हडताल गर्नुहुँदैछ, र त्यो भुक हडतालमा चाहिँ यदि तपाईँ कानुनको विरुद्धमा जाँदैछ भने तपाईँको कुरामा टेर पुच्छर लाउँदैन, किनभने तपाईँको भुक हडताल भन्दाखेरि चाहिँ त्यो कानुनमा थियो। त्यस्तै प्रकारले परमेश्वरको वचन पनि हाम्रो भुक हडतालभन्दा माथि हो। कतिजना चाहिँ फास्टिङ बसेको होइन, भुक हडताल बसेको, खान्दिन खान्दिन, अन्त खान्दिन भन्दाखेरि आमा बाउले के गर्छ, छोराछोरीलाई चाहिँ अन खुवाउनु कोसिस गर्छ नि। परमेश्वरले चाहिँ त्यसरी गर्नुहुन्न, ए ल ल क्यारी अन प्लिज, भरे भोक लाग्छ नि होस् खोलिन्छ त्यहाँदेखि चाहिँ। परमेश्वरले चाहिँ जबरजस्ती आएर चाहिँ कोचार नै हुन्न। अन्त म पनि कतिजना आम बोला भन्छ, किन कोचारेको यो नानीलाई, खानु मान्दैन, 3 दिन फास्टिङ राखिदिनुहोस्, भोक पनि खोलिन्छ, प्रार्थना पनि हुन्छ, राम्रो हो त दुइटै। भुक हडताल चाहिँ नि जायज छैन परमेश्वरको अगाडि। फाउन्डेसनलाई
प्रभुले बनाउनु भनेर भन्नुहुँदैछ, जगलाई बनाउनु। सुन नानीहरू, यदि फाउन्डेसन भत्किएको छ भने चाहिँ केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि चञ्चल हुनु हुँदैन, परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि मन डुलाइरहनु हुँदैन, किनभने तिम्रो फाउन्डेसन चाहिँ पक्का छ भने त्यसमाथि त तिमी जति तल्ला घर पनि बनाउन सक्छौ, हाई राइज बिल्डिङ बनाउन सक्छौ। किन? किनभने तिम्रो फाउन्डेसनले चाहिँ थप्नु सक्छ, परमेश्वरको आशिषलाई थाम्न सक्छ। परमेश्वरको आशिष यति साह्रो शक्तिशाली गरुङ हुन्छ, बाइबलमा के भनेको छ, परमेश्वरको गरुङ हात म माथि पर्यो भनेको छ प्रोफेट्सहरूले, अगमवक्ताहरूले भनेको छ। परमेश्वरको कुराहरू चाहिँ गरुङ छ, वेटी छ, अन्त त्यो गरुङ कुरा चाहिँ तिम्रो जग सही छ भने मात्रै त्यो गरुङ कुरालाई लिन सक्छ। तर तिम्रो जग नै, फाउन्डेसन नै के छ, कच्चा न कच्चा छ, कच्चा न कच्चा छ। अलिकति के भयो ब्याङ्गै भत्किहाल्छ, अलिकति के भयो लडिहाल्छ। हामीले के देखिरहेको छौँ यो दिनहरूमा, कस्तो प्रभुलाई माया गर्ने रुई रुई आराधना गर्छ, रुई रुई प्रभु म तपाईँलाई प्रेम गर्छु, लाल सिङ्गान भएर आराधना गर्दै गरेको हुन्छ। एक दुई दिनमा त बेबिचारमा लड्यो अरे भनेको सुन्छ, फेरि एक दुई दिनमा त त्यो के भन्छ, त्यो इन्टरनेटको त्यो पोर्नोग्राफीको त्यो ऱ्याकेटहरूको हातमा फस्यो अरे भनेको सुन्छ। के भयो, अघि त रुई कराई प्रभु प्रभु भन्दै थियो, अहिले त फेरि लडेछ एकैछिनमा। अन्त के भयो, अन्य मित्रहरू अरू मान्छेहरू त्यो देखेर छक्कै पर्छ, बुई यो इसाईहरू जस्तो बेहोरा नभएको, पापमा लड्ने, बेविचारमा लड्ने, प्रभु प्रभु अरूहरूलाई चाहिँ अपवित्र भन्दै हिँड्छ, आफू चाहिँ लडिराख्छ। जग त सही छैन, अन्त जग नै सही छैन। छोराछोरी कता हो, बाउ कता हो, आमा कता हो, पति कता हो, पत्नी कता हो, अब यो जै सही जग नभएको कारणले गर्दा अनुशासन नै छैन। सुन्नुहोस्, अनुशासन तपाईँले सिक्नुपर्छ, लर्न डिसिप्लिन। अनुशासन सिक्नु भयो भने चाहिँ तपाईँले के हुन्छ, तपाईँले आफ्नो आफ्नो जगलाई सही बनाउनुहुन्छ, तपाईँले भ्याल्युलाई बुझ्नुहुन्छ, फ्यामिलीको भ्याल्युलाई, फ्यामिलीसितको समयलाई बुझ्नुहुन्छ बुझ्नुहुन्छ, त्यहाँदेखि के हुन्छ, त्यो चाहिँ सही बनिँदै जान्छ। होइन भने कता छ, मान्छेले चाहिँ जादुवालाहरूलाई खोजिरहेको हुन्छ, अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ सबै त्यो टुनामुना गर्ने, मन्त्रतन्त्र गर्ने, जोखाना हेर्नेहरूलाई हेराइरहेको थियो, अनि त्यस्तै किसिमको मान्छेहरू खोजिरहेको हुन्छ। यदि क्रिस्चियनमा आएपछि चाहिँ पक्का पनि यो अगमवक्ताले केही भनिदिन्छ होला मलाई, अब साँच्चीकै अगमवक्ता हो भने के भन्छ, पहिला तेरो घरको जग बना भन्छ, होइन भने चाहिँ, होइन भने के भन्छ, प्रभुले तिमीलाई आशिष दिनुहुन्छ, राम्रो हुन्छ तिमीलाई, किन त्यसो भन्यो भने खल्ती भरिन्छ नि उसको। अब प्रभुले चाहिँ साँच्चीकै कुरा गर्नुहुन्छ, रियल कुरा गर्नुहुन्छ, वास्तविक कुरा गर्नुहुन्छ। सुन्नुहोस्, आज जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको परिवारको जगलाई बनाउनुहोस्, फाउन्डेसनलाई बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु यो फाउन्डेसन चर्केको छ हाम्रो, म चाहिँ त्यो ठाउँमा उभिन्छु। परमेश्वरको अगाडि भुक हडताल नगर्नुहोस्, तर प्रभुको अगाडि घुटनामा जानुहोस्, आँसु बगाउनुहोस्, तपाईँको एन्डबाट तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको एन्डबाट सम्झाउनु पर्ने ठाउँ छ भने सम्झाउनुहोस्, तपाईँको एन्डबाट तपाईँ घट्नुपर्ने ठाउँ छ भने तपाईँ घट्नुहोस्, किनभने परमेश्वरले चाहिँ त्यो सही जग बनाउने मान्छेहरूलाई खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, त्यो सही जग बनाउने मान्छेहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। अन्त त्यो सही जग नबनाउने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ फलानाले पो गरिदिन्छ कि यसले पो गरिदिन्छ कि, है मेरो फर्केर आओस्, मेरो मन परिवर्तन होस्, मैले बेविचार नगरिदिनुहोस् भनेर प्रार्थना गरिदिनुहोस्। अस्ति मेरोमा एकजना आएको थियो, उसले बेविचार नगरोस् भनेर मैले प्रार्थना गरिदिनु पर्ने अरे, हुन्छ त्यस्तो कहिले? प्रभु यो मान्छेले बेविचार नगरोस्, पवित्र आत्मा तपाईँले बेविचार गर्नुभन्दा अगाडि चाहिँ टक्कै आगो ल्याइदिनुहोस्, हुन्छ है? अब यस्तो नभएको कुरा गर्ने मान्छे भइसक्यो, प्रभुले के भन्नुभयो, फेरि पाप नगर भन्नुभयो, नगर्ने जिम्मा कसलाई दिनुभयो, व्यक्तिगत जिम्मा दिनुभएको छ। आज यो नबुझ्दाखेरि चाहिँ मान्छेले चाहिँ जादुवालाहरू खोजिरहेको छ, अनि त्यस्तोले चाहिँ फेरि टक्कै पसल पनि खोलिदिइहाल्छ, यो तेल लगाऊ कि, यो तेल लगाएर आज सुत्त तिम्रो सबै बेविचार हट्छ, एउटाले त साबुन पनि बेच्दो रहेछ इन्डियामा,
त्यो साबुनले न के साउथ अफ्रिकामा त्यो साबुनले न नुहायो भने चाहिँ के हुन्छ अरे पाप नै गर्नु छोड्छ अरे अनि त्यसो भने प्रभुको क्रुसको के भयो त अर्थ पश्चातापको अर्थ के हो सुन्नुहोस् पश्चाताप भनेको चाहिँ अनुग्रह भनेको चाहिँ पश्चातापको लागि दिएको हो किनभने पश्चातापले मात्रै तिम्रो पापलाई पखाल्छ अन्त प्रभुले चाहिँ पश्चाताप गरोस् भनेर अनुग्रह दिनुहुन्छ अनुग्रह दिनुहुन्छ प्रभुले चाहिँ अब त्यो अनुग्रहलाई यदि एउटा मान्छेले दुरुपयोग गर्न थाल्यो भने चाहिँ के हुन्छ उसले पश्चाताप गर्दैन पापलाई जारी राखिरहन्छ आफ्नो व्यवहारमा सुधारलाई ल्याउँदैन आफ्नो व्यवहारमा परिवर्तनलाई ल्याउँदैन तर उसले भूख हडताल गर्नु सक्छ उसले कतिवटा साधना गर्न सक्छ तर त्यो चाहिँ केसको लागि हो फेरि उसकै शारीरिक इच्छा ऊ आफैलाई नै सही बनाउने प्रमाण गर्ने ठाउँमा उसले त्यो गरिरहेको हुन्छ परिवारको जग बनाउनुहोस् त्यो ठाउँमा प्रार्थना गर्नुहोस् तपाईँ एक्लै व्यक्ति होला तर त्यो ठाउँमा प्रार्थना गर्नुहोस् प्रभुलाई भन्नुहोस् प्रभु मेरो परिवारको जग भत्केको छ यो ठाउँमा निर्माण हुनुपर्छ नानीहरू सुन्नुहोस् प्रार्थना गर्नुहोस् प्रभु हाम्रो त परिवारको जग नै भत्केको रहेछ नि आज सुन्यौ वचनलाई प्रभु यो बनियोस् हो त्यो ठाउँमा आँसु बगाउनुहुन्छ नि त्यो ठाउँमा उपवास बस्नुहुन्छ नि सही हुन्छ त्यो चाहिँ त्यो ठाउँ चाहिँ सही ठाउँ हो उपवास बस्ने त्यो ठाउँ चाहिँ सही हो प्रभु किन अचानक गरिदिनुहोस् है त्यो भल आएर सबै बगाएर लैजाओस् त्यो प्रार्थना एकैचोटि गरेर हुँदैन हो भलले बगाउने प्रार्थना पनि छ असिना झरेर झुटको शरण स्थान भत्किने प्रार्थना पनि छ तर पहिला चाहिँ स्टार्ट विथ द फाउन्डेसन बाइबलमा के भनेको छ आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सुरु गर्नुभयो फाउन्डेसनको कुरा गरेको छ बाइबलको फर्स्ट वर्स नै केसको कुरा गरेको छ जगको कुरा गरेको छ फाउन्डेसनको बाइबलको फर्स्ट वर्स नै फाउन्डेसनको कुरा गरेको छ किन जे कुरा पनि जगहरूदेखि बनिन्छ आदिमै उहाँले जग बसाल्नु भयो भनेको छ फाउन्डेसन सुरुमा नै इन द बिगिनिङ परमेश्वरले जग हाल्नुभयो अन्त यो जगलाई वर्कआउट नगरेको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ के गरिरहेको छ आज भट्किरहेको छ भत्किरहेको छ मान्छेले जादुवाला खोजिरहेको छ अनि त्यसको बिचमा चाहिँ थुप्रो बसोहरू देखा परिरहेको छ पृथ्वीमा छ अहिले बसोको कमी छैन जसले चाहिँ के भन्छ ओ म तिम्रो लागि प्रार्थना गरिदिन्छु तर तिमीले मलाई अहिले यति यति लाख लोन दिइराख म तिम्रो लागि प्रार्थना गर्नुको लागि एकदमै एक ठाउँ जान्छु मलाई अस्ति नै एकजना भाइ भेटेको थिएँ त्यो भाइले राम्रोसँगले कान सुन्दैन रहेछ अन्त अब उसले कान नसुन्दाखेरि चाहिँ बिचरा अब उसले त उपाय खोजिरहेको छ प्रभुमा भर्खर आएको रहेछ अन्त के भएछ एउटा अफ्रिकाको भेटाएछ फेरि अन्त त्यो अफ्रिकाकोले के भनेछ तिम्रो लागि म प्रार्थना गरिदिन्छु मलाई $1,000 पठाऊ बिचरा ऊ चाहिँ ऊ यति साह्रो सानो काम गर्छ तर भए पनि अब ऊ सुन्न चाहन्छ कसो गरेर के गरेछ पठाएछ $1,000 अन्त $1,000 पठाएर चाहिँ अब कान सुन्छ अब तिमीले सुन्छौ तर के गर्नुपर्छ भने तिम्रो त्यो अस्तिको प्रार्थनाले चाहिँ मैले एउटा ठाउँमा म पुगेको छु अब त्यो प्रार्थनालाई लगेर चाहिँ फेरि म यरुसलेममा जानुपर्छ अब त्यसको लागि फेरि तिमीले अर्को $1,000 पठाउ त्यहाँदेखि चाहिँ तिमीले एकदम छेतछति सुन्छौ अब बिचार उसलाई त केही थाहा छैन नि है उसलाई थाहा छैन त उसले त दिएको छ अन्त सुनेन कान सुनेन बिचाराले भन्दै थियो मैले त यसो गरेको नि गुरुबा पैसा पनि पठाएको खै कान नै सुनेको छुइनँ सोझोपनालाई छल्यो ठग्यो अब ऊ त नयाँ हो उसले त बुझेकै छैन तर बुझ्नेहरू पनि थुप्रोपल्ट चाहिँ के हुन्छ भने हो त्यस्तैकै पछि लागिरहेको छ त्यस्तै जादुवालाहरूको पछाडि लागिरहेको छ अन्त सही फाउन्डेसनलाई नबुझ्दाखेरि चाहिँ आज सम्पूर्ण देश सम्पूर्ण जातिहरू हाम्रो केसमा छ ऋणमा छ यति साह्रो ऋण लागेको छ यति साह्रो ऋण लागेको छ ऋण नलागेको त हामी व्यक्ति नै देख्दैनौँ थोरै एक दुईजना मात्रै औँलामा गन्नु सक्ने मात्रै हो अरूलाई हेऱ्यो भने के समस्या छ के भन्छ ऋण लागेको छ ऋण पनि फेरि सानोतिनो होइन कतिलो ऋण लागेको छ जिन्दगी नै सक्दाखेरि पनि ऋण नसकिने खालके त्यो ऋण कहिले सक्ने
कहिले उठ्ने कहिले जीवनलाई धान्ने छँदै छैन कुरा किन किनभने उसले जगलाई सही बनाएन सुन्नुहोस् भाइ बहिनीहरू सुन्नुहोस् यो कुरालाई जतिजनाले आज यो अडियोलाई सुन्दै हुनुहुन्छ तपाईँको ऋण माफ हुनुहुन्छ नि पहिला बेहोरा सुध्रिनुपर्छ पहिला जगहरू सही हुनुपर्छ त्यहाँदेखि चाहिँ नि परमेश्वरको आशिष ठहर्छ बाइबलमा लेखेको छ परमेश्वरको आशिषले मान्छेलाई धनी तुल्याउँछ धन दिन्छ र त्योसँग चाहिँ प्रभुले कहिले पनि दुःख जोड्नुहुन्न त्यो धन भनेको चाहिँ हाम्रो परिवारको धन एकताको धन त्यो चाहिँ नि संसारको डलरहरू माथि तल भइरहन्छ अहिले इन्डियाको रुपियाँ लोएस्ट पोइन्टमा छ 77 कति छ आजको भ्याल्युमा यति साह्रो लोएस्ट रुपीको भ्याल्यु ढलेको छ करोडौँ हजारौँ खरबौँ रुपियाँ बोक्ने मान्छेहरूको के हुँदैछ ब्याङ्कमा अचानक अब नहुनेलाई त गोजीमा 100 रुपियाँ हुनेलाई साह्रै फरक पर्दैन तर जुन चाहिँ मान्छेले चाहिँ नि अरबौँ रुपियाँ थुपारेको छ नि उसको ब्याङ्कमा उसलाई चाहिँ पुरा फरक पर्छ त्यसले किन किनभने रुपियाँ रुपीको भ्याल्यु नै घट्यो भ्याल्यु घट्यो ऊ त के हुन्छ रातोरात कतिजना त दिवाला हुन्छ तर नि त्यो धन जो अनन्तको छ त्यसको चाहिँ कहिले पनि भ्याल्यु घट्दैन अनि त्यो अनन्तको धनको भ्याल्यु चाहिँ एउटा परिवार देखिनुहुन्छ सो त्यस कारणले गर्दाखेरि डिभोर्स भन्ने कुरा जो शैतानको एउटा शक्तिशाली हतियार हो शक्तिशाली हतियार ओ मलाई त मेरो बाउ मनै परेन आमा मनै परेन बरु भन्दा छुट्यो भने हुन्थ्यो है झगडा पढेको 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 देख्दाखेरि कस्तो हुन्छ मान्छेलाई अलग अलग बस्यो भने हुन्थ्यो किन मिलेको त देख्दैन कहिले पनि सधैँ झगडा मात्रै परिरहेको छ अन्त शैतानले त्यो कुरालाई बोल्न लाउँछ शैतानले त्यो कुरालाई उच्चारण गर्नु लाउँछ त्यो बोल्दै गर्दाखेरि त्यो उच्चारण गर्दै गर्दाखेरि के भयो त्यहाँ चाहिँ त्यहाँ अब त्यो गलत कुराहरू भन्दैछ गलत कुराहरूलाई उसले लिइरहेको छ आफ्नो जीवनमा सुन्नुहोस् त्यसलाई नि रिस्टोर गर्नुहोस् त्यो ठाउँमा प्रार्थना गर्नुहोस् यो मेसेजलाई तपाईँले सुन्दै हुनुहुन्छ भने नि अब त्यो कुराको लागि तपाईँले प्रार्थना गर्नुहोस् त्यो ठाउँमा चङ्गाइ आओस् भनेकन त्यो ठाउँमा भएको अरू एलिमेन्ट्सहरू निस्कोस् भनेकन प्रार्थना गर्नुहोस् तपाईँ आफ्नै विजडममा आफ्नै बुद्धिमा समाधान निकाल्ने कोसिस नगर्नुहोस् त्यसले चाहिँ झन् भत्काइदिन्छ तर यदि परमेश्वरको वचनलाई तपाईँले त्यहाँ आउन दिनुहुन्छ भने चाहिँ त्यो ठाउँमा चङ्गाइ आउँछ सो त्यस कारणले गर्दाखेरि विवाहको फाउन्डेसन चाहिँ शक्तिशाली फाउन्डेसन हो त्यसले गर्दाखेरि कोही विवाह गर्नु आँटेको छ नअत्तालिनुहोस् म त मेरो भाइ बहिनीहरूलाई सधैँ भन्छु विवाह गर्ने हो पक्का गर्ने हो गर्ने हो भने चाहिँ नि पहिला चाहिँ राम्रोसँगले प्रभुकोबाट सुन्नु आवाज प्रभुकोबाट आवाज नसुनिकन रङ रूप योग्यता ट्यालेन्ट ए जान्दो रहेछ कस्तो राम्रै रहेछ कस्तो राम्री रहेछ आमामा बलियो रहेछ त्यत्तिकै आधारमा ल्यायो भने चाहिँ के हुन्छ तिमी नाश हुन्छौ तिमी नाश हुन्छौ हाम्रो शरीरमा चाहिँ नि अलिकति भित्र पिल्लियो भने कस्तो हुन्छ अलिकति पिप्ले अलिकति ठोकेर पिल्लिन्छ नि त्यतिले त कस्तो साह्रो पर्छ किनभने मेरो शरीरमा जुन ठाउँमा जुन छाला बस्नुपर्ने थियो जुन मासु बस्नुपर्ने थियो त्यो त्यो त्यसमा अलिकति सानो एउटा छेस्का पस्यो भने त कस्तो साह्रो पर्छ किनभने त्यो शरीरको हिस्सै होइन त्यस्तै प्रकारले नि तिम्रो विवाहको हिस्सा होइन तिम्रो जीवनको हिस्सै नभएको कुरा पस्यो भने तिमी त कहाँ पुग्छौ पुग्छौ तिमीले कल्पना पनि गर्न सक्नु अलिकति शरीरमा पिल्लिँदाखेरि त मान्छेलाई कस्तो दुख्छ भन्ने त झन् त्यो जीवनमा गलत व्यक्तिसँग बसेर तिमी पिल्ल्यौ भने त्यहाँदेखि त झन् कल्पनै गर्नु नसक्ने कुरा हो त्यो चाहिँ सो त्यस कारणले गर्दाखेरि फाउन्डेसनलाई सही बनाएको प्रभुले चाहनुहुन्छ सही फाउन्डेसनलाई परमेश्वरको आवाजलाई सुनेको रिलेसनसिप अहिले जवान छ राम्रै छ राम्री छ त्यत्तिकै मन पर्यो है त्यत्तिकै आमा बाउलाई धोका दिएर छोराछोरीहरू त्यसको चाहिँ कन्सिक्वेन्सेस आउँछ डर लाग्दो मैले मेरो छोराछोरीहरूलाई देखाएको पनि छु होइन थाहा छ होइन देखाएको छु मैले एक ठाउँमा जाँदाखेरि एउटा सेवकाईमा जाँदाखेरि मैले देखाएको म घरिघरि त्यो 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 उदाहरणलाई देखाउने पनि गर्छु किन उसले बाहिरी कुराहरूलाई हेऱ्यो नाश बनाइदियो जीवन आज नि हाम्रो जातिहरू यति साह्रो ब्रोकन फ्यामिली यति साह्रो भत्किएको परिवार यति साह्रो अनफेथफुल परिवार किन छ भन्दाखेरि जगहरू भत्किएको छ सो त्यस कारणले गर्दाखेरि प्रभुले हाम्रो फाउन्डेसनलाई सही भएको चाहनुहुन्छ स्पिरिचुअल इन्टरप्रिटेसन सुन आशिष चाहिँ कहाँ आउँछ अरे कुन चाहिँ भाँडामा फ्यामिलीको भाँडामा आउँछ याद राख अनि त्यही भाँडा चाहिँ छैन तिम्रो सही भने चाहिँ
हुँदैन, त्यसले गर्दा एक्लो मान्छेलाई परिवार दिन्छ भनेको चाहिँ त्यो हो। आज हामी यहाँ कतिजना परिवारबाट एक्लै एक्लै छौँ, यो चाहिँ एक्लो मान्छेलाई परिवार दिएको, अनि त्यसको त्यो फाउन्डेसनलाई बुझ्नु पनि जरुरी छ। त्यो फाउन्डेसनलाई हामीले खेलाइची गर्नु हुँदैन, त्यो इन्स्टिट्युसनलाई हामीले खेलाइची गर्नु हुँदैन, तर त्यसलाई हामीले अनर गर्नुपर्छ, तब चाहिँ हामीले हाम्रो जीवनमा आशिषहरू देख्छौँ। आजको बिहान गरी परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको छ। आमेन।